संसारमा 4 अर्ब भन्दा धेरै मान्छेले इन्टरनेटको प्रयोग गर्छन्। त्यो भनेको संसारको कुल जनसङ्ख्याको 60% हो। नेपालको कुरा गर्ने हो भने नेपाल दूरसञ्चार प्राधिकरणको रिपोर्ट अनुसार नेपालमा मात्र इन्टरनेट प्रयोगकर्ताको संख्या 27.76 मिलियन्स पुगेको छ। अहिले संसार नै इन्टरनेटको माध्यमबाट जोडिएको छ। हामी लगभग सबै काम आजकल इन्टरनेटबाटै गर्छौँ। हाम्रो धेरै समय यसमै बित्छ। तर ह्याभ यु एभर थट इन्टरनेटले काम चाहिँ कसरी गर्छ भनेर? तपाईँले फेसबुकमा लेख्नु भएको मेसेज कसरी संसारको अर्को कुनामा भएको मान्छेले देख्न सक्छ? कसरी तपाईँ नेपालमा बसेर अस्ट्रेलिया, युएई, युएसएमा भएका व्यक्तिहरूसँग भिडियो कल गर्न सक्नुहुन्छ? मैले यहाँ बसेर बनाएको भिडियो तपाईँले आफ्नो मोबाइल फोन वा ल्यापटपमा कसरी हेरिराख्नु भएको छ? एन्ड मोर ओभर, हु ओन्स द इन्टरनेट? इन्टरनेटको मालिक को? इन्टरनेटलाई कन्ट्रोल कसले गर्छ? हेलो एन्ड नमस्ते एभ्रिवान, दिस इज मी प्रज्ञा खनाल वेलकमिङ यु अल टु येट अनादर एपिसोड अफ टेकरिना। अनि आजको यस एपिसोडमा हामी कुरा गर्नेछौँ इन्टरनेटको बारेमा। इन्टरनेटले के काम गर्छ, कसरी काम गर्छ, यो कसरी हाम्रो घर घरसम्म आइपुगेको छ, कसरी चाहिँ हामीले इन्टरनेटको प्रयोग गर्न पाइराखेका छौँ र इन्टरनेटलाई कन्ट्रोल कसले गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरु गरौँ एकदम बेसिक प्रश्नबाट। इन्टरनेट भनेको के हो? इन्टरनेटको मतलब हो इन्टरकनेक्टेड नेटवर्क। संसारभर रहेको अरबौँ कम्प्युटर्स, मोबाइल फोन्स, राउटर्स, सर्भर्स र सबै इलेक्ट्रोनिक डिभाइसेसहरूको विश्वव्यापी नेटवर्क। यसको काम के हो? इन्फर्मेसन सेयरिङ, जानकारी आदान प्रदान, डेटाको लेनदेन। अब यो डेटा भनेको चाहिँ के हो? इन्टरनेटमा जे जति चिजहरू छन् सबै डेटा नै हो। जस्तै यो भिडियो, अहिले तपाईँले हेरिराख्नु भएको यो भिडियो पनि डेटा नै हो। अडियो भिजुअल डेटा भनिन्छ यसलाई। तपाईँले गुगलमा केही खोज्नुभयो, त्यो पनि एउटा डेटा हो। इन्स्टाग्राममा फोटो पोस्ट गर्नुभयो, त्यो पनि एउटा डेटा हो। बेसिकली इन्टरनेटमा भएका हरेक इन्फर्मेसन नै डेटा हो। यो डेटा एक्सचेन्ज गर्नको लागि नै इन्टरनेटको प्रयोग गरिन्छ। जस्तै मैले अहिले रेकर्ड गरिराखेको यो भिडियोलाई, यो अडियो भिजुअल डेटालाई तपाईँको मोबाइल फोन वा कम्प्युटरसम्म ल्याउने काम इन्टरनेटले गर्छ। तर कसरी? हामीले सर्भरको बारेमा त पक्कै पनि सुनेको छौँ होला। यो कम्पनीको सर्भर ह्याक भयो रे, सर्भर डाउन भयो रे भन्ने न्युजहरू हामी सुनिराखेका हुन्छौँ। तर के हो त सर्भर भनेको? सर्भर भनेको एउटा स्टोरेज जस्तै हो, जहाँ इन्टरनेटमा भएका हरेक डेटा स्टोर गरिएको हुन्छ। जस्तै अहिले यो रेकर्ड भइराखेको भिडियोलाई जब म इन्टरनेटमा अपलोड गर्छु, यो एउटा सर्भरभित्र स्टोर भइदिन्छ। मैले यसलाई युट्युबमा अपलोड गरेँ भने युट्युबले यो भिडियोलाई आफ्नो सर्भरमा राख्नेछ। अब जब तपाईँले युट्युबमा यो भिडियोको लिङ्क खोल्नुहुन्छ, सर्भरले तपाईँको कम्प्युटरमा यो भिडियो पठाइदिन्छ। भिडियो मात्र नभएर इन्टरनेटमा रहने हरेक डेटा कतै न कतै सर्भरमा स्टोर भइराखेको हुन्छ। जस्तै फेसबुकमा तपाईँले 12 वर्ष अगाडि पोस्ट गर्नुभएको फोटो पनि कतै न कतै फेसबुकको सर्भरमा बसिराखेको छ। त्यस्तै तपाईँले धेरै वर्ष अगाडि कसैलाई पठाउनु भएको इमेल पनि कतै न कतै सर्भरमा बसिराखेको छ। हामीले इन्टरनेटमा जे जे देख्छौँ त्यो सबै सर्भरकै माध्यमबाट आउने हो। जस्तै गुगलमा हामीले केही सर्च गरेपछि गुगलले जे जे रिजल्ट्सहरू देखाउँछ, त्यो रिजल्ट्सहरू भनेको गुगलको सर्भरमा बसेको हुन्छ। जब हामी गुगलको सर्भरलाई रिक्वेस्ट गर्छौँ, त्यो सर्भरले हामीलाई डेटा पठाइदिन्छ। त्यस्तै जब हामी फेसबुकमा युजर नेम र पासवर्ड हालेर लगइन गर्छौँ, हाम्रो फेसबुक अकाउन्ट खोलिन्छ। युजर नेम र पासवर्ड बिना हामीले आफ्नो फेसबुक अकाउन्ट एक्सेस गर्न सक्दैनौँ। यसको मतलब यो हो कि हाम्रो फेसबुकको युजर नेम र पासवर्ड कतै न कतै त स्टोर भइराखेको छ। जब हामी आफ्नो अकाउन्टमा लगइन गर्छौँ, फेसबुकले बुझ्छ कि हामी आफ्नो अकाउन्ट एक्सेस गर्न खोजिरहेका छौँ, अनि फेसबुकको सर्भरले हामीलाई हाम्रो अकाउन्टमा रहेको डेटा पठाइदिन्छ। यसलाई भन्छ रिक्वेस्ट र रेस्पोन्स। हामी ब्राउजरको माध्यमबाट सर्भरलाई डेटा रिक्वेस्ट गर्छौँ र सर्भरले हामीलाई डेटा पठाएर रेस्पोन्स गर्छ। सर्भर भनेको फेरि खासै ठुलो केही पनि होइन है, यो एउटा कम्प्युटर नै हो। तपाईँले आफ्नो कम्प्युटरलाई सर्भर पनि बनाउन सक्नुहुन्छ। तर तपाईँको सर्भरमा कति डेटा अट्छ भन्ने कुरा हो, कति डेटा ह्यान्डल गर्न सक्छ तपाईँको कम्प्युटरले।
पर्सनल यूज को लागि हो भने त तपाईले आफ्नो कम्प्युटरलाई मजाले सर्भर बनाउन सक्नुहुन्छ। जस्तै आफ्नो कम्प्युटरलाई सर्भर बनाएर त्यसभित्र फोटोहरू, इम्पोर्टेन्ट फाइल्सहरू, डकुमेन्ट्सहरू राख्नुभयो भने तपाईको नेटवर्कसँग जोडिएको हरेक कम्प्युटर वा मोबाइल फोनबाट चाहिँ त्यो डेटा एक्सेस गर्न सकिनेछ। तर फेसबुक, गुगल, एमेजोन जस्ता ठूला ठूला कम्पनीहरूको लागि एकदम पावरफुल सर्भरको खाँचो पर्छ, किनकि यहाँ दिनहुँ लाखौँ डेटाको लेनदेन हुन्छ। लाखौँ मान्छेहरू यी वेबसाइट्सलाई एकैचोटि प्रयोग गरिराखेका हुन्छन्। यी सर्भर्सले एकैचोटि लाखौँ रिक्वेस्टको रेस्पोन्स गर्नुपर्ने हुन्छ, त्यसकारण यसको लागि पावरफुल सर्भर्सहरू चाहिन्छन्। यी पावरफुल सर्भर्सहरूलाई डेटा सेन्टरमा राखिएको हुन्छ। डेटा सेन्टर भन्नाले डेटाको गोदाम भनेर बुझ्दा हुन्छ, जहाँ लाखौँ डेटाहरू स्टोर गरिएको हुन्छ। यी डेटा सेन्टरभित्र धेरै सर्भर्सहरू हुन्छन् जसलाई सुरक्षित ढङ्गले राखिएको हुन्छ। ठुला ठुला कम्पनीको आफ्नै डेटा सेन्टरहरू छन्। यदि तपाईँ यो भिडियो युट्युबमा हेरिराख्नु भएको छ भने यो डेटा गुगलको डेटा सेन्टरभित्र रहेको सर्भरबाट तपाईँको फोन वा ल्यापटपसम्म आइपुगेको छ, किनकि युट्युब गुगलकै हो। सो युट्युबमा राखिएको भिडियोहरू गुगलकै डेटा सेन्टरमा रहेको सर्भरभित्र बस्छन्। त्यसरी नै फेसबुक, माइक्रोसफ्ट र अरू ठुलो ठुलो कम्पनीहरूको आफ्नै डेटा सेन्टरहरू छन्। यो भन्दै गर्दा फेरि सबै वेबसाइटको आफ्नै डेटा सेन्टर हुन्छ भन्ने चाहिँ छैन। जस्तै हाम्रो ग्यालेक्सी टिभीको वेबसाइट www.galaxytvnepal.com आफ्नो डेटा सेन्टर छैन। साना साना वेबसाइट्सको आफ्नो डेटा सेन्टर हुँदैनन्। यो बनाउनलाई इट रिक्वायर्स अ लट अफ इन्भेस्टमेन्ट। सबै कम्पनीले आफ्नो डेटा सेन्टर बनाउन सम्भव पनि हुँदैन र यो रिक्वायर्ड पनि छैन, किनकि फेसबुक, गुगल, युट्युब जस्ता वेबसाइट्सहरूमा पो एकैचोटि करोडौँ डेटा ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै सर्भर्सहरू चाहिन्छन्। तर साना साना वेबसाइट्समा त त्यो लेभलको डेटा नै हुँदैन, सो डेटा सेन्टर इज नट इभन नेसेसरी। इनफ्याक्ट नेटफ्लिक्स जस्तो ठुलो कम्पनीको पनि आफ्नो डेटा सेन्टर छैन, यसले अरूको डेटा सेन्टरमा रहेको सर्भरलाई भाडामा लिने गर्छ। हामीले एमेजोन वेब सर्भिसेस भनेर सुनेका छौँ होला, एमेजोनले आफ्नो डेटा सेन्टरभित्र रहेको सर्भर भाडामा दिने गर्छ। नेटफ्लिक्सले एमेजोनबाट नै सर्भर रेन्टमा लिने हो। हामीले नै पनि कुनै वेबसाइट खोल्दैछौँ भने एमेजोन वेब सर्भिसेसबाट एमेजोनको डेटा सेन्टरभित्र रहेको सर्भर भाडामा लिन सक्छौँ। एमेजोन जस्ता अरू पनि थुप्रै कम्पनीहरू छन्, जस्तै गोड्याडी, होस्टिङ्गर, यिनीहरूले पनि सर्भर भाडामा दिने गर्छन्। तर अहिले मैले जति पनि कम्पनीजहरूको नाम लिएँ ती सबै युएस बेस्ड कम्पनीजहरू हुन्। फेसबुक, गुगल, एमेजोन, गोड्याडी एन्ड सो अन, यिनीहरूको डेटा सेन्टर पनि धेरै जसो युएसमै छ। कतिवटा कम्पनीजहरूले चाहिँ युके, युरोप, अस्ट्रेलियातिर पनि डेटा सेन्टर खोलेका छन्। यसको मतलब तपाईँले अहिले इन्टरनेटमा हेर्ने राख्नु भएको चिज हजारौँ किलोमिटर टाढा रहेको कुनै डेटा सेन्टरबाट तपाईँको घरसम्म आइपुगेको छ। हाउ इज दिस पोसिबल? संसारको एउटा कुनामा रहेको डेटा सेन्टरबाट कसरी संसारभरिको मोबाइल फोन र कम्प्युटरसम्म त्यो डेटा पुगिराखेको छ? डेटा ट्रान्समिसन गर्नका लागि, डेटालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनका लागि दुई तिनवटा तरिकाहरू छन्। एउटा हुन्छ स्याटेलाइटको प्रयोग। पहिला डेटा सेन्टरबाट डेटालाई एन्टिनाको प्रयोग गरेर स्याटेलाइटमा पठाउने, अनि अर्को एन्टिनाको प्रयोग गरेर स्याटेलाइटबाट त्यो डेटालाई तपाईँ हाम्रो डिभाइससम्म पुर्याउने। डेटा ट्रान्समिसनको लागि यो एउटा सजिलो उपाय हो, तर यसको एउटा मेजर ड्रब्याक छ, यो एकदम स्लो हुन्छ। स्याटेलाइटलाई पृथ्वीको सतहबाट लगभग 22,000 miles टाढा राखिएको हुन्छ। सो डेटा ट्रान्समिसन पुरा हुनको लागि डेटाले 44,000 miles ट्राभल गर्नुपर्ने हुन्छ। यति धेरै डिस्टेन्सले गर्दा डेटा ट्रान्समिसन एकदम स्लो भइदिन्छ। यहाँ हामीले युट्युबमा कुनै भिडियो खोलेर हेर्न लाग्दा त्यो भिडियो चाहिँ लोड हुन 10 मिनट लाग्यो भने त मजा भएन नि त, सो इट्स नट फिजिबल। त्यही भएर इन्टरनेटको डेटा ट्रान्समिसनमा चाहिँ स्याटेलाइटको प्रयोग गरिँदैन, यहाँ अप्टिकल फाइबर केबलको प्रयोग गरिन्छ। अप्टिकल फाइबर केबलले हजारौँ किलोमिटर टाढा डेटा सेन्टरमा भएको डेटालाई तपाईँ हाम्रो मोबाइल डिभाइससम्म पुर्याउने काम गर्छ। अप्टिकल फाइबर केबल भनेको चाहिँ बेसिकली एउटा केबल हो जसमा इन्सुलेटेड केसिङभित्र ग्लास फाइबर्सहरू हुन्छन्। यसमा हुने हरेक फाइबर हाम्रो एउटा कपाल जत्तिको पातलो हुन्छ। यो अप्टिकल फाइबरको फाइदा चाहिँ के हो भने यसमा डेटा ट्रान्समिसन एकदम फास्ट हुन्छ। यही अप्टिकल फाइबरको प्रयोगले गर्दा नै हाम्रो इन्टरनेट फास्ट हुने हो।
US को डेटा सेंटर बाट आएको डेटा पनि हामीले एक क्लिक गरेको भरमा विदिन अ फ्र्याक्सन अफ सेकेन्ड हाम्रो मोबाइल फोन वा कम्प्युटर सम्म आइपुग्छ, अल बिकज अफ अप्टिकल फाइबर केबल। हामीले यो अप्टिकल फाइबर जताततै नदेखे पनि इट्स एभ्रीवेयर। जता जता इन्टरनेट पुगेको छ त्यता यो अप्टिकल फाइबर पुगेको हुन्छ। नाउ यु माइट बी थिंकिंग यो अप्टिकल फाइबर छ चाहिँ कता, अनि US, UK वा अस्ट्रेलियाको डेटा सेन्टरबाट यी अप्टिकल फाइबर्स नेपाल कसरी आइपुग्छ। यी फाइबर केबलहरू समुद्रको मुनि बिछ्याइएको हुन्छ। ठुला ठुला कम्पनीहरू छन् जसले यो अप्टिकल फाइबर केबललाई समुद्रको गहिराईमा बिछ्याउने काम गर्छ। समुद्र हुँदै यो केबललाई हरेक महादेशसम्म पुर्याइएको छ र समुद्र सकिएपछि यसलाई अन्डरग्राउन्ड यानि जमिनको तलबाट बिछ्याइएको हुन्छ। यही अन्डरग्राउन्डको माध्यमबाट हरेक देशमा अप्टिकल फाइबर केबल पुर्याइएको छ। अब यसमा अर्को क्वेसन के हुनसक्छ भने, हामीले त आफ्नो मोबाइल फोनमा त्यस्तो कुनै केबल जोडेका छैनौँ, कसरी हाम्रो फोनमा इन्टरनेट चल्छ त? यो कसरी चल्छ भने, यी अप्टिकल फाइबर केबल तपाईँको नजिकैको सेलफोन टावरसँग जोडिएको हुन्छ जसबाट तपाईँको फोनमा सिग्नल आउँछ। डेटा सेन्टरमा रहेको डेटा अप्टिकल फाइबर हुँदै पहिला सेलफोन टावरसम्म आइपुग्छ अनि त्यो टावरबाट इलेक्ट्रोम्याग्नेटिक वेभ्सको माध्यम हुँदै तपाईँको फोनसम्म आइपुग्छ। यसो हेर्दाखेरि त इन्टरनेट यत्तिकै हावामा चलिरहेको जस्तो देखिन्छ, होइन? कुनै वायर्स, कुनै केबल्सहरू देखिँदैन, तर देयर इज अ लट अफ इन्फ्रास्ट्रक्चर इन्भल्भ। इन्टरनेटको लागि धेरै पूर्वाधारहरू चाहिन्छ। अब यो केबलको माध्यमबाट डेटाको लेनदेन चाहिँ कसरी हुन्छ भन्ने कुरा बुझ्ने कोसिस गरौँ। जस्तै तपाईँले यो भिडियोको लिङ्क त क्लिक गर्नुभयो, तर गुगलको डेटा सेन्टरमा त करोडौँ अरू पनि भिडियोहरू छन्, डेटाहरू छन्। सर्भरलाई कसरी थाहा हुन्छ कि तपाईँकै डिभाइसमा चाहिँ त्यो भिडियो पठाउने हो भनेर? मतलब यति धेरै सर्भर्सहरू छन्, फोनहरू छन्, ल्यापटप छन्, कम्प्युटर छन्, यति धेरै डिभाइसेसहरू छन् इन्टरनेटसँग जोडिएको। कुन डेटा एक्ज्याक्टली कुन डिभाइसमा पठाउने भन्ने कुरा सर्भरलाई कसरी थाहा हुन्छ, र तपाईँको फोनलाई कसरी थाहा हुन्छ कि कुन सर्भरबाट चाहिँ डेटा लिने भनेर? यहाँ आइपी एड्रेसको काम आउँछ। आइपी एड्रेस यानि कि इन्टरनेट प्रोटोकल एड्रेस। यो चाहिँ पोस्टल सर्भिस जस्तै हो। जसरी पोस्ट अफिसबाट तपाईँको घरसम्म लेटर आइपुग्छ, त्यसरी नै सर्भरको डेटा पनि तपाईँको डिभाइससम्म आइपुग्छ। जसरी तपाईँको घरको एउटा युनिक एड्रेस हुन्छ जसको मद्दतबाट पोस्टम्यानले तपाईँको घरसम्मै लेटर पुर्याइदिन्छ, त्यसरी नै इन्टरनेटसँग जोडिएको हरेक डिभाइसको पनि आफ्नो आफ्नो युनिक एड्रेस हुन्छ। चाहे त्यो तपाईँको फोन होस् वा ल्यापटप होस् वा कम्प्युटर, सर्भर, राउटर, इन्टरनेटसँग जोडिएको हरेक डिभाइसको आफ्नो छुट्टा छुट्टै युनिक एड्रेस हुन्छ जसलाई आइपी एड्रेस भनिन्छ। यो आइपी एड्रेस नम्बरको फर्म्याटमा हुन्छ, जस्तै 69.63.176.13 यस्तो टाइपको न्युमेरिकल एड्रेस हुन्छ जुन याद गर्न एकदम गाह्रो हुन्छ। जब तपाईँ इन्टरनेटमा कुनै लिङ्कमा क्लिक गर्नुहुन्छ, तपाईँको डिभाइसको आइपी एड्रेसबाट अप्टिकल फाइबर हुँदै त्यो वेबसाइटको सर्भरसम्म एउटा रिक्वेस्ट जान्छ। त्यो रिक्वेस्ट जानु भनेको चाहिँ तपाईँले मेरो आइपी एड्रेसमा यो डेटा पठाइदेऊ भनेर सर्भरलाई रिक्वेस्ट गरेको हो। जस्तै तपाईँले जब ब्राउजरमा google.com भनेर सर्च गर्नुहुन्छ, तपाईँको डिभाइसको आइपी एड्रेसले गुगलको डेटा सेन्टरमा रहेको सर्भरमा रिक्वेस्ट पठाएको हुन्छ अनि त्यहाँको सर्भरले अप्टिकल फाइबर हुँदै डेटालाई तपाईँको डिभाइससम्म पुर्याइदिन्छ। तर त्यो वेबसाइटको सर्भरसम्म हाम्रो रिक्वेस्ट चाहिँ कसरी पुग्छ त? त्यो रिक्वेस्ट हामीले नै पुऱ्याउँछौँ। जब हामी कुनै वेब ब्राउजरमा वेबसाइट एन्टर गर्छौँ वा कुनै लिङ्कमा क्लिक गर्छौँ, त्यो वेबसाइटको सर्भरसम्म हाम्रो रिक्वेस्ट पुग्छ। अघि पनि मैले भनेको थिएँ, हरेक वेबसाइटको सर्भरको आफ्नो छुट्टै आइपी एड्रेस हुन्छ जसको मद्दतबाट त्यो सर्भरसम्म पुग्न सकिन्छ। जस्तै फेसबुकको आफ्नै आइपी एड्रेस छ, युट्युबको आफ्नै आइपी एड्रेस छ, गुगलको आफ्नै आइपी एड्रेस छ। त्यस्तै इन्टरनेटमा भएको सबै वेबसाइटको आफ्नै आफ्नै आइपी एड्रेसहरू छन्, तर ती आइपी एड्रेसहरू न्युमेरिकल भ्याल्युमा हुन्छ जुन सम्झिन एकदम गाह्रो हुन्छ। त्यसकारण यी आइपी एड्रेसलाई डोमेन नेम दिइन्छ। डोमेन नेम यानि वेबसाइट्सको नाम जुन हुन्छ त्यसलाई नै डोमेन नेम भनिन्छ। जस्तै www.youtube.com, www.facebook.com, www.galaxytvnepal.com यिनीहरू डोमेन नेमहरू हो। यिनीहरूको छुट्टै आइपी एड्रेसहरू हुन्छन्, तर युजर्सहरूले चाहिँ सम्झिन सजिलो होस् भनेर ती आइपी एड्रेसलाई डोमेन नेममा कन्भर्ट गरिन्छ। यो कन्भर्ट गर्ने काम DNS सर्भरले गर्छ।
DNS मतलब डोमेन नेम सिस्टम र यो DNS लाई सञ्चालन गर्ने काम ICANN नामको एउटा संस्थाले गर्छ। ICANN भनेको इन्टरनेट कर्पोरेसन फर असाइन्ड नेम्स एन्ड नम्बर्स। ICANN नै हो जसले हरेक वेबसाइट्सलाई युनिक डोमेन नेम र आइपी एड्रेस असाइन गर्छ। त्यसकारण कुनै पनि वेबसाइटको सेम डोमेन नेम वा सेम आइपी एड्रेस हुँदैन। जब कुनै डेटा एउटा सर्भरबाट तपाईँ हाम्रो डिभाइससम्म आउनको लागि निक्लिन्छ, त्यो डेटालाई पहिला सानो सानो टुक्रामा डिभाइड गरिन्छ र अलग अलग केबलको माध्यमबाट यी डेटा प्याकेजलाई हाम्रो डिभाइससम्म पुर्याइन्छ। एउटा पुरै डेटा एकैचोटि पठाइँदैन, किनकि एकैचोटि सिङ्गो डेटा पठाउन चाहिँ इट कन्ज्युम्स मोर टाइम, यो एकदम स्लो हुन्छ। त्यसकारण त्यो डेटालाई पहिला टुक्रा टुक्रामा विभाजन गरिन्छ र अलग अलग बाटो हुँदै अलग अलग पाइपलाइन हुँदै सबसे फास्टेस्ट पोसिबल वेबाट यी डेटालाई पठाइन्छ। हरेक डेटा प्याकेटमा आइपी एड्रेस लेखिएको हुन्छ जसको माध्यमबाट हाम्रो डिभाइससम्म यो डेटा आइपुग्छ। जस्तै कहिलेकाहीँ वेबसाइट लोड हुन टाइम लाग्छ, इन्स्टाग्राममा फोटो लोड हुन टाइम लाग्छ, पहिला फोटोको सानो सानो पार्ट लोड हुन्छ अनि बिस्तारै मात्र अरू पार्ट लोड हुँदै गर्छ। एकैचोटि सबै डेटा प्याकेट नआइपुगेको भएर स्लो इन्टरनेट हुँदा यस्तो हुन्छ। हाम्रो डिभाइससम्म आइपुग्दा चाहिँ यी अलग अलग बाटो हुँदै आएका डेटा प्याकेजहरू एक आपसमा जोडिन्छन्। यो जोड्ने काम इन्टरनेट प्रोटोकलले गर्छ। डेटाको लेनदेनको पुरै प्रोसेसलाई कुनै रोकटोक बिना स्मुथ चलाउनको लागि केही नियमहरू बनाइएका छन्। ती नियमहरूलाई इन्टरनेट प्रोटोकल भनिन्छ। यी प्रोटोकलको आधारमा सबै डेटा प्याकेटहरू राइट डेस्टिनेसनसम्म पुर्याइन्छ। अब मैले इन्टरनेटको जुन यो होल प्रोसेस भने, यसमा कसको कन्ट्रोल छ? हु कन्ट्रोल्स द इन्टरनेट? हु ओन्स द इन्टरनेट? सिम्पल आन्सर इज नो वान। हामीलाई लाग्न सक्छ सायद ISPले इन्टरनेट कन्ट्रोल गर्छ होला। आइएसपी यानि इन्टरनेट सर्भिस प्रोभाइडर, जस्तै सुबिसु, वर्ल्डलिङ्क, वायानेटहरू छन्, दिज आर आइएसपी। सो यदि तपाईँहरूलाई लाग्छ कि आइएसपीले इन्टरनेट कन्ट्रोल गर्छ भनेर, यु आर रङ। किनकि यी आइएसपीहरू भनेको प्राइभेट कम्पनीहरू हो जसले इन्टरनेटको पूर्वाधारलाई हाम्रो घरसम्म पुर्याउने काम मात्रै गर्ने हो। अब के समुद्रमा अप्टिकल फाइबर बिछ्याउने कम्पनीले इन्टरनेट कन्ट्रोल गर्छ त? त्यो पनि भन्न मिल्दैन, किनकि यदि डेटा हुन्नथ्यो भने अप्टिकल फाइबरको पनि काम हुन्नथ्यो। अब फेरि डेटा स्टोर गर्ने डेटा सेन्टरले इन्टरनेट कन्ट्रोल गर्छ भन्न पनि मिल्दैन, किनकि डेटा मात्र भएर पनि भएन, यसलाई त संसारको कुना कुनासम्म पुर्याउन पनि पर्यो। सो कुनै पनि पर्टिकुलर कम्पनीले इन्टरनेट कन्ट्रोल गर्दैन। केही कम्पनीहरूले इन्टरनेटको लागि चाहिने पूर्वाधार, जस्तै कसैले अप्टिकल फाइबरहरू भयो, कसैले डेटा सेन्टर्सहरू भयो, यस्तो इन्फ्रास्ट्रक्चर निर्माण गरेर इन्टरनेट डिस्ट्रिब्युट गरी यसबाट केही प्रफिट कमाउन सक्छन्। तर इन्टरनेट एज अ होल नो वान क्यान ओन इट अर कन्ट्रोल इट। न त कुनै कम्पनीको डेटा सेन्टर, न समुद्रमा अप्टिकल फाइबर बिछ्याउने कम्पनी, न ICANN जस्ता संस्थाले इन्टरनेट कन्ट्रोल गर्छ। इन्टरनेट भनेको भौतिक पूर्वाधारमा आधारित डिसेन्ट्रलाइज सिस्टम हो जसले थुप्रै नेटवर्कहरूलाई एक आपसमा कनेक्ट गरिदिन्छ। सो इन्टरनेट एज अ होल कसैको पनि होइन र सबैको पनि हो। इट इज ओन्ड बाई एभ्री वान हु युजेज इट। जसले इन्टरनेटको जति भाग प्रयोग गर्यो त्यति भाग उसको हो। जस्तै तपाईँले इन्टरनेटमा एउटा वेबसाइट खोल्नुभयो भने इन्टरनेटको त्यति वेबसाइट चाहिँ तपाईँको हो। Alright, so this is it for today's episode. आजको यस एपिसोडमा हामीले इन्टरनेटको बारेमा केही कुराकानी गऱ्यौँ। इन्टरनेटले कसरी काम गर्छ र हु ओन्स द इन्टरनेट भन्ने कुरा आजको यस एपिसोडको मेन फोकस थियो। आई होप तपाईँहरूलाई यो एपिसोड इन्ट्रेस्टिङ लाग्यो होला। तपाईँले हामीलाई युट्युब मार्फत आफ्नो फिडब्याक दिन सक्नुहुन्छ र प्रविधि सम्बन्धी कुनै पनि जिज्ञासा छ वा कुनै पनि टपिकमा भिडियो हेर्न मन छ भने हाम्रो युट्युब च्यानल मार्फत वा ग्यालेक्सी टिभीको फेसबुक पेज मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ। आउँदो एपिसोडमा हामी त्यो टपिकमा रहेर कुराकानी गर्नेछौँ। सी यु नेक्स्ट विक। टिल देन, स्टे सेफ एन्ड स्टे ह्याप्पी।